नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलमा आएर पढिरहनु भएको छ होला होइन धेरै कुराहरू बुझिरहनु भएको छ होला र त्यस्तै तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छैन होइन केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा सम्पर्क गरेर हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ र यदि कोही तपाईँहरू नयाँ हुनुहुन्छ भर्खरै हाम्रो च्यानलसम्म आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न होला र त्यस्तै पाठहरू पढिसकेपछि होइन भिडियोहरू हेरिसकेपछि भिडियोमा लाइक कमेन्ट र सेयर गर्न होला र सक्नुहुन्छ भने तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र त्यस्तै आफूसँग मिल्ने लगायत आफ्ना कक्षा कोठाका साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त र त्यस्तै भाइ बहिनीहरू तपाईँहरूलाई के छ कस्तो छ भन्नुहोस् त सबैजना आरामै हुनुहुन्छ पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला होइन घरमा बसिरहनु भएको छ अनि पढाइ के कस्तो छ भन्नुहोस् है पढ्नु पर्ने हुन्छ है त हामीले पढ्नु पर्ने हुन्छ र हाम्रो पेसा भनेकै पढाइ हो भन्ने कुराहरू हामीले अगाडिदेखि पढ्दै आएका छौँ र त्यस्तै हामीले आज यस कक्षा पाँचमा रहेको मेरो होइन पाँच कक्षा पाँचमा रहेको हाम्रो पृथ्वी भन्ने एकै रहेको छ एकै पाँचमा रहेको त्यस्तै पाठ चार हाम्रो देशको माटो भन्ने पाठ आज हामी पढ्न जाँदैछौँ मैले यसलाई अहिले ठुलो गराएँ र त्यस्तै यो पाठ चार पढ्न सुरु गर्नुभन्दा अगाडि हामीले यसभन्दा अगाडिको भिडियोमा अथवा अगाडिको पाठमा के पढेका थियौँ हो हामीले त्यतिखेर नेपालको प्राकृतिक वनस्पतिको बारेमा हामीले पढेका थियौँ होइन त्यस्तै हामीले के पढेका थियौँ त हावा र ठाउँ अनुसार हावा पानी र ठाउँअनुसार के भन्ने रहेछ त बोट बिरुवाहरू फरक फरक हुने रहेछन् त्यस्तै तराई प्रदेशमा होइन गर्मी हावापानी छ र त्यहाँ ठुला ठुला रुखहरू पाइने रहेछन् होइन तिनीहरू सधैँ हरियाली हुन्छन् त्यस्ता रुखलाई हामीले सदाबार अथवा उष्ण सदाबार वनस्पति भनेका थियौँ त्यस्तै पाहाडमा के हुन्छ हावापानी न्यानो हुन्छ होइन र त्यस्तै के हुन्छ त त्यहाँ फल्ने रुखहरूको होइन त्यहाँ भएका रुखहरूको पातहरू के हुने रहेछ त जाडोमा झर्ने रहेछन् होइन झर्छन् रे त्यस्ता रुखहरूलाई हामीले के भन्छौँ त पतझर वनस्पति भन्छौँ पतझर भनेको पद भनेको पात झर भनेको झर्ने होइन त्यसैले पतझर वनस्पति भन्ने रहेछौँ त्यस्तै हिमाली प्रदेशमा धेरै चिसो हुन्छ होइन त्यसै कारणले त्यहाँका रुखहरूको पात कस्ता हुन्छन् भने लामा र साना हुन्छन् होइन त्यस्तो रुखहरूलाई हामीले के भन्ने रहेछौँ त कोणधारी रुखहरू अथवा त्यस्ता वनस्पतिहरूलाई कोणधारी वनस्पतिहरू भन्ने रहेछौँ भन्ने कुराहरू हामीले पढेका थियौँ त्यस्तै जङ्गलहरूको विनाश गर्नु हुँदैन संरक्षण गर्नुपर्छ त्यहाँबाट हामीले धेरै फाइदाहरू लिन सक्छौँ भन्ने जस्ता कुराको बारेमा हामीले अगाडिको पाठ तिन हाम्रो प्राकृतिक वनस्पतिमा पढेका थियौँ तपाईँहरूलाई केही यादहरू आइसकेको छ होला होइन ए अँ मैले सुने सुने जस्तो लाग्यो यस्तो यस्तो हो कि भन्ने जस्तो पनि भइसकेको छ होला कतिपयलाई र ठिक छ यस्तो हुनु धेरै राम्रो हो आफ्नो कपीमा लेखेर पढ्नु होला र त्यस्तै अब हामी पाठ चाड सुरु गरौँ है त अब यहाँ दिएको रहेछ तपाईँलाई हाम्रो देशको माटो भनेर हो हामीले पढिरहेका छौँ पहिल्यैदेखि होइन हामीले दे हाम्रो देशलाई माया गर्नुपर्छ होइन हाम्रो देशको माटो नै हाम्रो के हो सम्पत्ति हो भन्ने कुराहरू तपाईँलाई थाहा नै छ होइन त्यस्तै हामीले के पनि थाहा छ था? त था ठाउँअनुसार माटोको बनावट पनि के हुन्छ फरक फरक हुन्छ भन्ने कुरा थाहा छ त्यस्तै तपाईँले सुन्नुभएको होला कतैतिर ए यो त मलिलो जग्गा छ यहाँ त धेरै उत्पादन हुन्छ ल यहाँ राम्रोसँग खेतीपाती गर्नुपर्छ है भन्नुहुन्छ होइन कतैतिर ए माटो ढुङ्गाहरू बालुवा मिसिएको माटो छ होइन यहाँनिर त हामीले आलुहरू रोप्न सक्छौँ होइन त्यस्तै फलफुलहरू रोप्न सक्छौँ भनेर तपाईँले सुन्नुभएको छ होला होइन कतैतिर चट्टानी माटो भनेर सुन्नुभएको छ होइन कतैतिर तपाईँले बलौटे माटो भनेर सुन्नुभएको छ कतैतिर तलैया माटो भनेर सुन्नुभएको छ होइन त्यस्तै माटो माटोअनुसार होइन अनुसार, माटो अनुसार के हुन्छ त खेतीपातीको उत्पादन पनि फरक फरक हुन्छ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्ने हुन्छ र त्यस्तै त्यस्तै कुराको बारेमा हामीले यस पाठमा चर्चा गर्नेछौँ होइन त्यस्तो गाह्रो केही छैन सजिलो छ है र हामीले अन्य अरूको बारेमा पढ्ने छैनौँ हामीले सिर्फ पढ्नेछौँ त हाम्रो देश नेपालमा रहेका माटोहरूको बारेमा पढ्नेछौँ र कस्तो माटोमा कस्ता कस्ता वनस्पतिहरू फल्ने रहेछन् त होइन कस्ता कस्ता वनस्पतिहरू उब्जिने रहेछन् भन्ने कुरामा हामी आज यो भिडियोमा वी सिक्नेछौँ होइन तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला र भाइ बहिनीहरू सक्नुहुन्छ भने तपाईँले आफ्नो कपीमा पनि लेख्नुहोला है त ल अब यहाँ हामीले पढ्न सुरु गर्छौँ त्यस्तै यो पाठ चारमा के छ त तिनजना साथीहरूको बिचमा भएको आपसमा भएको कुराकानीको बारेमा पढ्दैछौँ र उनीहरूले हाम्रो देश नेपालको माटोको सम्बन्धमा छलफल गरिरहेका छन् अब के के कस्तो कस्तो छलफल गरेका रहेछन् त होइन तिनजना साथी हरिदेवले भनेको रहेछ अर्को मालती रहेछन् र अर्को को रहेछन् भन्नुहोस् नानी शोभा रहेछन् र उनीहरूले के कस्तो कुरा गरिरहेका रहेछन् हामी अब पढ्न जाँदैछौँ ल अब सबैजनाले पाठ पढ्न सुरु गरौँ है त त्यस्तै लेखेको छ यहाँ हरिदेव मालती र नानी शोभा एक आपसमा हाम्रो देशको माटोको सम्बन्धमा छलफल गरिरहेका छन् होइन हरिदेव मालती र नानी शोभा के गरिरहेका छन् त हाम्रो देशको कुन ठाउँमा कस्ता कस्ता प्रकारका माटोहरू छन् भनेर उनीहरू छलफल गरिरहेका रहेछन् त्यस्तैमा हरिदेवले भन्नुभएछ तपाईँहरू जस्तै भाइले भन्नुभएछ नेपालको दक्षिणतिर तराई प्रदेश पर्दछ हामीलाई थाहा छ नेपालको दक्षिणतिर के हुन्छ त समथर भूभाग छ जसलाई हामीले तराई भन्छौँ तराईलाई हामीले के पनि भन्छौँ त अन्नको भण्डार पनि भन्छौँ भन्ने कुरा तपाईँलाई थाहा छ है त्यस्तै द नेपालको दक्षिणतिर के पर्ने रहेछ त तराई प्रदेश पर्ने रहेछ त्यस्तै तराई प्रदेशमा कस्तो माटो छ त मलिलो पाँगो माटो छ है त मलिलो पागो माटो रहेछ होइन अथवा तराई मलिलो पागो माटोले बनेको छ भनेर पनि तपाईँले बुझ्नुपर्ने हुन्छ अब पाँघो मलिलो माटो भयो भने के हुन्छ त्यहाँ धेरै उत्पादन हुन्छ अब त्यहाँ हामीले कस्ता कस्ता खाद्यान्नहरू उत्पादन गर्न सक् सक्ने रहेछौँ त धानहरू भए गहुँ भए सनपाटहरू भए उखु भयो सुर्ती भयो तरकारीहरू भयो मकै भए होइन यस्तो मलिलो माटोमा धेरै उत्पादन हुने रहेछ के के धान गहुँ सनपाट उखु सुर्तीहरू है त्यस्तै तराईलाई हामीले के भन्छौँ त अन्नको भण्डार पनि भन्छौँ किन भन्ने रहेछ त किनभने तराईमा मलिलो पागो माटो रहेछ जुन माटोमा के हुन्छ त उत्पादन धेरै हुन्छ भनेर पनि तपाईँले बुझ्न सक्नुहुनेछ है त्यस्तै अब हामी नेपालको दक्षिणपट्टिबाट उत्तर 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 उत्तरतिर बढ्दै गयो भने के हुन्छ त पाहाडहरू सुरु हुँदै जान्छन् है त त्यस्तै यहाँ लेखेको छ तराईकै तराई प्रदेशकै उत्तरपट्टि होचो पाहाड छ होइन ठ्याक्क पहाड सुरु हुनुभन्दा अगाडि साना साना पहाडहरू हुने रहेछन् होचाहोचा पहाडहरू हुने रहेछन् हो त्यस पहाडलाई हामीले के भन्ने रहेछौँ त चुरे पहाड भन्ने रहेछौँ अब तपाईँलाई सोध्नु सक्छ चुरे पहाड कहाँ छ भनेर सोध्यो भने चुरे पहाड फेरि पहाड छ भने पहाड प्रदेशमा पर्छ भन्ने होइन हिमाली प्रदेशमा पर्छ है त त्यस्तै यो चुरे पहाड भनेको के हो त के होला हो तराई र पहाडको होइन तराई प्रदेश र पहाडी प्रदेशको के हो त यो बिचको भूभाग हो है त यसलाई हामीले चुरे पहाड भन्छौँ यो सानो होचो पहाड हो है त्यस चुरे पाहाडसँग जोडिएका दक्षिणतिरको आपसको क्षेत्रलाई भावर प्रदेश भनिन्छ हेर्नुहोस् तराई प्रदेशमै भावर प्रदेश पर्छ है त भावर प्रदेश भनेको के हो त पहाडी प्रदेश सुरु हुनुभन्दा अगाडि आउने प्रदेश हो त्यस्तो भावर प्रदेशमा के हुन्छ त त्यो प्रदेशमा माटो ढुङ्गा बालुवा मिसिएर बनेको छ होइन त्यहाँको भावर प्रदेश कस्तो माटोले बनेको रहेछ त त्यहाँको माटो कस्तो रहेछ त माटो ढुङ्गा र बालुवा मिसिएर बनेको रहेछ त्यसैले हामीले यसलाई बलौटे पत्थरिलो माटोमा कृषि उत्पादन राम्रो हुँदैन तर जङ्गल भने फस्टाएको छ भनेको छ त्यस्तै तराई प्रदेशमा मरिलो पागो माटोमा पाइने रहेछ त्यस्तै भावर क्षेत्रमा के पाइने रहेछ त बलौटे अनि बालुवा भएको माटोलाई बलौटे भन्छ त्यस्तै पथरिलो भनेको के ढुङ्गाहरू भएको है बलौटे पथरिलो माटो रहेछ त्यस्तो माटोमा कृषि त्यति राम्रो उत्पादन हुँदैन तैपनि त्यहाँ के छ त घना जङ्गल छ है त जङ्गल भने आएको छ बोट बिरुवाहरू रोख बिरुवाहरू त्यहाँ फल्न सक्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त ल त्यसै गरी हरिदेवले भनेका कुराहरू हामीले पढिसकेका छौँ अब हाम्रो पढ्ने भनेको मालतीका कुराहरू अब मालतीले के भनेकी रहेछन् त हेरौँ है मालतीले भनेकी छिन् हाम्रो देशको पहाडी प्रदेशमा है अब पाहाडको कुरा गरिरहेकी छिन् मालती सायद पाहाडसँग होइन पाहाडकै छोरीहरूले त्यही भएर उनले पाहाडको कुरा गरिरहेकी छिन् हाम्रो देशको पहाडी क्षेत्रमा पाँ, मा, रातो खुर्सो बालुवा मिसिएको विभिन्न किसिमका माटा माटो पाइ पनि पाइन्छ भनेको छ होइन त्यस्तै पाहाडहरूमा रातो माटोहरू पाइन्छ फुर्सो माटोहरू पाइन्छ त्यस्तै बालुवाहरू मिलेका माटोहरू पाइन्छ होइन जसलाई हामीले के भन्छौँ चट्टानी माटो भन्छौँ है त रातो फुर्सो र बालुवा मिसिएको माटोलाई हामीले के भन्ने रहेछौँ भाइ बहिनीहरू चट्टानी माटो भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै यस्ता यो चट्टानी माटोहरूमा कस्ता कस्ता फल्छन् त आलुहरू धेरै फल्छन् मकैहरू फल्छ होइन फापरहरू धेरै फल्छ कोदो र जुनेलो जुनेलो भन्ने एउटा मकैको नाम हो जुनेली मकै अथवा जुनेलो भनिन्छ त्यस्तो धेरै फल्ने रहेछ कस्तो माटोमा चट्टानी माटोमा चट्टानी माटो कहाँ पाइने रहेछ हाम्रो देशको पहाडी क्षेत्रमा पाइने रहेछ अथवा पहाडी प्रदेशमा पाइन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ त्यस्तै ठाउँ ठाउँमा अलैँची खेतीहरू गरिन्छ चिया कफी र फलफुल खेती पनि हुन्छ हेर्नुहोस् है यस्ता चट्टानी माटोहरूमा अलैँची खेती पनि हुने रहेछ होइन त्यस्तै चिया चिया बगान भनेर तपाईँले सुन्नुभएको छ होला होइन यता जानुभएको छ होला झापातिर होइन इरानतिर कन्यातिर जानुभएको छ होला त्यहाँ धेरै च के फलाएको छन् त चियापत्तीहरू रोपेका छन् होइन चिया बगानहरू छ कस्तो माटोमा फल्ने रहेछ त्यो चट्टानी माटोमा फल्ने रहेछ चियाहरू चट्टानी माटोमा उत्पादन हुने रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनुपर्छ त्यस्तै कफी भनेर खानुहुन्छ त्यो पनि चट्टानी माटोमा फल्ने रहेछ त्यस्तै विभिन्न प्रकारका फलफुलहरू पनि के हुन्छ त चट्टानी माटोमा फल्छन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ र चट्टानी माटो कहाँ पाइने रहेछ त हाम्रो देश नेपालको पहाडी क्षेत्र अथवा पहाडी प्रदेशमा पाइने रहेछ त्यसै गरी अर्को भाइले भनेका छन् यहाँ नानी शोभा भन्ने एउटा नानी हुनुहुन्छ उहाँले के भन्नुभयो त पाहाडी क्षेत्रभित्र पर्ने काठमाडौँ उपत्यकामा तलैया माटो पाइन्छ हेर्नुहोस् पहाडमै पर्ने काठमाडौँ पोखराहरू यिनी कहाँ पाइन्छ त कहाँ पर्छन् त पहाडी क्षेत्रमा पर्छन् भनेर अगाडि पढेका थियौँ होइन त्यस्तै यो पहाडी क्षेत्र अथवा पाहाडी क्षेत्रभित्र पर्ने काठमाडौँ उपत्यकामा के रहेछ त तलैया माटो पाइन्छ अब तलैया भनेको के हो भन्नु होला होइन तलैया माटो भनेको ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ है त त्यस्तै तपाईँले पहिला पढ्नुभएको थियो नेपालको इतिहास इतिहासमा होइन त्यस्तै यो पहिला के थियो त तलाउ तलाउ थियो मन्जुस्रीले आएर एक तरबारे झ्ट होइन पाहाडलाई काटे अनि त्यहाँको पानीलाई बाहिर पठाए होइन त्यसपछि यहाँको भएको पानी सुक्यो होइन बाहिरतिर बगेर गयो त्यसैले यहाँ के भयो त माटो देखिन्छौँ त्यो माटोलाई हामीले तलैया माटो भन्छौँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त्यसैले यो माटो पनि कस्तो हुन्छ त पागो माटो हुन्छ है त पाको पाँगो माटो जस्तै के हुन हुन्छ मलिलो हुन्छ है त्यस्तै पाँगो माटो तपाईँले कहाँ पढ्नुभएको थियो नेपालको दक्षिणी तराई प्रदेशमा पढ्नुभएको थियो है त्यस्तै यहाँ पनि के हुन्छ त्यो काठमाडौँमा धेरै तरकारीहरू उत्पादन गर्न सकिन्छ है त धान गहुँ र तरकारीहरू उत्पादन गर्न सकिन्छ किन किनभने पहाडी क्षेत्रको होइन काठमाडौँमा के छ त पागो माटो छ र पागो माटोमा धेरै उत्पादन हुन्छ भन्ने कुरा थाहा छ र त्यसैले यहाँ धान गहुँ र तरकारीहरू धेरै मात्रामा उत्पादन गरिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ त्यस्तै नेपालको सबैभन्दा उत्तरी भेगतिर के छ भन्नुहोस् त हिमाली प्रदेश छ हामीलाई थाहा छ नेपालको सबैभन्दा उत्तरीको उत्तरतिरको भागलाई हिमाली प्रदेश भन्छौँ भन्ने कुरा थाहा छ त्यस्तै यो प्रदेशमा के हुन्छ त ठुला ठुला ढुङ्गाहरू हुन्छन् ठुल्ठुला ढुङ्गाहरू हुन्छन् बालुवा धेरै हुन्छ र विभिन्न प्रकारका चट्टान मिलेर बनेको माटो पाइन्छ होइन हिमाली प्रदेशमा कस्तो हुने रहेछ माटो ठुल्ठुला ढुङ्गाहरू बाटो मिलेको होइन बालुवाहरू भएको त्यस्तै विभिन्न चट्टानहरू फुटेर बनेको माटो पाइने रहेछ होइन त्यस्ता माटोमा के हुन्छ त राम्रोसँग कृषि उत्पादन हुँदैन अन्नहरू राम्रोसँग फल्दैन होइन अब यस्तो माटोमा कस्ता कस्ता फल्छन् त आलु फल्छ फापर फल्छ जौ फल्छ फलफुल फल्छ होइन त्यस्तै तपाईँहरूले त्यहाँनिर के के गर्न सक्नुहुन्छ त अदुवाहरू तपाईँलाई थाहा छ होइन त्यस्तै बेसार हल्तो भनेर थाहा छ त्यस्तो अन्न बालीहरू पनि तपाईँले रोप्न सक्नुहुन्छ है त तिनीहरूलाई नगदे बाली भनिन्छ है र यसरी हरिदेव मालातिर नानी शोभाले माटोको बारेमा आफूले जानेका कुराहरू बताएछन् होइन र हामीले पनि माटोको बारेमा धेरै कुराहरू सिकिसकेका छौँ र त्यस्तै हाम्रो देशको तराईमा पागो माटो पाइने रहेछ होइन मलिलो पागो माटो पाइने रहेछ र त्यस कारण के हुने रहेछ त धेरै उत्पादन हुने रहेछ भन्ने कुराहरू हामीलाई था थाहा भइसकेको छ त्यस्तै त्यही भावर प्रदेशमा के हुन्छ त पथरिलो माटो छ होइन बलौटे माटो पाइने रहेछ त्यहाँ राम्रोसँग उत्पादन हुँदैन त्यस्ता बलौटे माटोहरूमा हामीले आलु खेतीहरू गर्न सक्छौँ होइन मकै खेतीहरू गर्न सक्छौँ त्यस्तै त्यस्तो बलौटे माटोमा के रहेछ त कृषि उत्पादन नगर न हुने नभएकाले के गरेको छ त जङ्गलहरू रहेछ भन्ने कुराहरू हामीलाई थाहा छ त्यस्तै बाढीमा कस्तो माटो पाइन रहेछ भाइ बहिनीहरू भन्नुहोस् त चट्टानी माटो पाइन रहेछ जहाँ फापर कोदो होइन जुनेली आलु मकैहरू फलाउने रहेछौँ फलफुल हरू फलाउने रहेछौँ चिया कपी कफीहरू फलाउने रहेछ त्यस्तै काठमाडौँ उपत्यका पनि पहाडी प्रदेशमा पर्छ यहाँ तलैया माटो पाइन्छ यहाँ धेरै उत्पादन हुने रहेछ भन्ने कुरा थाहा पायौँ त्यस्तै हिमाली प्रदेशमा के हुने रहेछ त ठुल्ठुला ढुङ्गाहरू चट्टानहरू मिलेर बालुवाहरू मिसिएको माटो हुने रहेछ त्यहाँ आलुहरू फापरहरू होइन जौँहरू फुल फलफुलहरू खेती गर्ने रहेछन् भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ र हिमालमा पाइने माटोलाई चट्टानी माटो भनिन्छ है त यी कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ र यसरी हामीले यो पाठ चार हामीले पढिसकेका छौँ र धेरै कुराहरू थाहा पाइसकेका छौँ हाम्रो देशको माटोको बारेमा होइन कस्ता कस्ता प्रकारका माटोहरू रहेछन् होइन ती माटोमा के कस्ता अन्नबालीहरू उम्रिन्छन् भन्ने कुराहरू पनि तपाईँले बुझिसक्नु भएको छ त्यस्तै एक नम्बरमा दिएको छ तल दिएको नेपालको नक्सामा कुन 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 प्रदेशमा कुन कुन प्रकारको माटो पाइन्छ भरेर देखाउ भनेको छ अब तपाईँले भर्नुपर्ने हुन्छ अब हिमाल पहाड तराई छुट्याउनु पऱ्यो यो तराई हो थोरै छ जम्मा सत्र प्रतिशत त्यस्तै यो पहाड हो यो हिमाल हो हिमाल जम्मा कति छ पन्ध्र प्रतिशत छ होइन त्यस्तै अब हिमालमा के के माटो पाइन्छ तपाईँलाई थाहा छ के के पाइन्छ चट्टानी माटो भनेर लेख्न सक्नुहुन्छ होइन चट्टानी माटो भनेर लेखेँ त्यस्तै पाहाडमा के के पाइन्छ तलैया माटो पाइन्छ होइन तलैया पाँगो माटो भनिन्छ यसलाई होइन तलैया माटो पाइयो त्यस्तै अरू के पाइन्छ भन्नुहोस् के भनिन्छ यसलाई पनि चट्टानी माटो भनिन्छ है त त्यहाँ माथि ठुल्ठुला चट्टानहरू फुटेका हुन्छ यसलाई चट्टानी माटो पनि पाइन्छ चट्टानी पनि भनिन्छ अब यहाँ यसलाई चट्टानी भन्न मिलेन है त यहाँ अब ठुल्ठुला ढुङ्गाहरू हुन्छन् माटो राम्रो हुँदैन भनेर लेख्नु होला त्यस्तै तराईमा के हुन्छ बलौटे माटो पाइन्छ होइन बलौटे भयो त्यस्तै अर्को मलिलो पाँगो माटो पाइन्छ पाङ्गो भनेर तपाईँले लेख्न सक्नुहुन्छ होइन यसरी तपाईँले आफ्नो चित्रमा देखाउनु होला है त एटलस भन्ने किताब किन्नुहोस् तपाईँले होइन त्यहाँ सबै दिएको हुन्छ मजासँग हेरेर गर्न सक्नुहुन्छ है त मैले किताब किन्नुहोस् भनेको थिएँ सायद तपाईँहरूमध्ये धेरैजनाले किनिसक्नु भएको छ र कतिपयले किन्नु पनि भएको छैन मलाई थाहा छ होइन यताउता उता हेर्नुभएको छ होइन सरले किनेन भन्ने कुरा कसरी थाहा पायो भनेर था। नसोच्नुहोस् होइन गएर किताब किन्नु होला है त्यस्तै दुई नम्बरमा छ तिमी नेपालको कुन प्रदेशमा बस्छौ भनेर सोधेको छ तपाईँहरू कुन प्रदेशमा बस्नुहुन्छ होइन पाठ एकमा पनि यही प्रश्न सोधेको थियो दुईमा पनि यही तिनमा पनि यही चारमा पनि यही सोधेको छ है अब बुझ्नुहोस् यो एकाइ पाँच धेरै महत्त्वपूर्ण एकाइ रहेछ होइन त्यस्तै यो तिमी कुन प्रदेशमा बस्छौ भन्ने प्रश्न तपाईँलाई सोध्छ सोध्छ है त्यस्तै त्यहाँ कुन प्रकारको माटो पाइन्छ भनेर सोधेको छ त्यो माटोमा कुन कुन खेती गरिन्छ होइन आफ्नो अभिभावक र शिक्षकलाई सोधेर तलको जस्तै तालिका बनाइ लेख भनेको छ त्यस्तै ते म बसेको प्रदेश म तिमी बसेको प्रदेश भनेको छ अहिले म त अहिले पहाडी प्रदेशमा बसेको छु र मेरो खास घर चाहिँ तराई प्रदेशमा पर्छ है त ता त्यही भएर तराईको बारेमा लेख्छु है त तराई प्रदेश भनेर लेखेँ <coughs> त्यस्तै तपाईँ ते कुन प्रदेशमा बस्नुहुन्छ त्यो लेख्नु होला कस्तो माटो छ भनेको छ तराईमा मलिलो पाँगो माटो छ होइन मलिलो पाङ्गो र बलौटे पत्थरीलो माटो छ है त अथवा बलौटे माटो भनेर लेखौँ है बलौटे माटो छ त्यस्तै कुन कुन खेती हुन्छ त्यहाँ धान गहुँ सबै हुन्छ है त धान हुन्छ गहुँ हुन्छ त्यस्तै चना हुन्छ तरकारी भए होइन उखु खेती गरिन्छ त्यस्तै सुर्ती खेती पनि हुन्छ त्यहाँ हाम्रो गाउँतिर त्यस्तो विभिन्न तरकारीहरू हामीले खेती गर्छौँ है ले ले आ, ती खेती त खेती गरिन्छ भनेर मैले लेखेँ यहाँ त्यस्तै तपाईँले पनि लेख्नु पऱ्यो है तपाईँ कुन प्रदेशमा बस्नुहुन्छ त्यो लेख्नु पऱ्यो त्यस्तै तपाईँ बस्ने प्रदेशमा कस्तो प्रकारको माटो छ त्यो लेख्नु पऱ्यो र त्यस्तै त्यहाँ के के खेतीहरू हुन्छन् यसरी तालिका बनाएर लेख्नु होला म तराई प्रदेशको बासी हो होइन म तराई तराईवासी हुँ त्यस्तैले मैले तराई प्रदेशको बारेमा लेखेँ त्यस्तै अहिले हालसालै म पाहाडमा बसिरहेको छु होइन काठमाडौँमा तपाईँहरूले बुझिसक्नुभयो होइन मलाई यो पाहाडको बारेमा पनि ज्ञान छ तर घर मेरो तराई प्रदेशमा भएको कारणले मैले यहाँ तराईको बारेमा लेखेको छु होइन तपाईँहरूले अब कहाँ बस्नुहुन्छ कुन प्रदेशमा बस्नुहुन्छ त्यो लेखेर त्यहाँको माटो के कस्तो छ त्यो लेख्नु होला र के के खेती गर्नुहुन्छ त्यो पनि लेख्नु होला र यसरी भाइ बहिनीहरू हामीले यो पाठ चार हाम्रो देशको माटो भन्ने पाठ पढिसकेका छौँ सानो थियो यो पाठ छिटै सकिसकेको छ र केही त्यस्ता प्रश्नहरू छन् अगाडिको पाठहरूमा केही कुराहरू बुझ्नुभएको छैन र त्यसको साथसाथै तपाईँले अन्य अरू विषयमा नेपालीमा हुनसक्छ गणितमा हुनसक्छ होइन अङ्ग्रेजीमा हुनसक्छ होइन त्यस्तै तपाईँको के हो छ अर्को स्वास्थ्य सामाजिक विज्ञानमा हुनसक्छ होइन त्यस्ता नजानेका प्रश्नहरू हामीलाई तपाईँले सोध्न सक्नुहुन्छ र सबैजनाले यो माथि दिएको नम्बर तपाईँले सार्नुहोस् कति दिएको छु हेर्नुहोस् त अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे भनेर दिएको छु यो नम्बरमा आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यसै गरी तपाईँले वाट्सएपमा भाइबरमा टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले हामीलाई आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्